स्थानीय तह निर्वाचन लक्षित गरेर शुक्रबार पाँच दलीय सत्ता गठबन्धनले काठमाडौँमा गरेको चुनावी सभामा सम्बोधन गर्ने शीर्ष नेताहरूले गठबन्धनका साझा उम्मेद्वारहरूलाई जिताउन अपिल मात्र गरेनन्, गठबन्धनका नाममा परिवारवाद हावी भयो भन्ने आरोपको बचाउ समेत गरेका छन्। चुनावी सभामा सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले सिर्जना सिंहलाई उम्मेद्वार बनाउन प्रकाशमान सिंह डराएको सुनाउँदै काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंहलाई र भरतपुर महानगरपालिकामा पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई उम्मेद्वार बनाउन आफूले भनेको बताउनुभयो। चुनबाट उठ्नुभएको छ रेणु यादव, दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरीलाई जमिन हो उहाँ कहाँ जमिने कुरा आफ्नो हातमा हुन्छ, प्रकाश पालको श्रीमती बिहा गर्नु नि उहाँ गल्ती हो भने उहाँको हातमा थिए के अरे उहाँको आमा पनि बिहा गरिदिइहाल्यो त्यही दोष हो। अहिलेको गठबन्धनलाई वर्षौंसम्म टिकाउनु नै सबै दलको हितमा हुने सभापति देउवाको भनाइ छ। यसपटकको चुनावमा सत्ता गठबन्धनबाट उम्मेद्वार चयन गर्दा परिवारवाद हावी भयो भन्ने आरोपलाई खण्डन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर र काठमाडौँ महानगरमा मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सिर्जना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। हुन त यी दुईटा मेयरका प्रत्याशीका बारेमा एक थरी मान्छेहरूले नकारात्मक टिप्पणी नगरेका होइनन्, कसैलाई छोरीको रूपमा कसैलाई श्रीमतीको रूपमा प्रचार गरेर महिलाहरूलाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाभित्रको क्षमतालाई अवमूल्यन गर्ने एक थरी मानिसहरूका कोसिस छन्। म त्यो प्रवृत्तिलाई हृदयदेखि विरोध गर्न चाहन्छु। महिला उम्मेद्वारहरूमाथि विश्वास गर्ने र उनीहरूको योग्यतालाई सम्मान गरेर अघि बढ्नु मुलुकको आवश्यकता भएको अध्यक्ष दाहालको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय सत्ता गठबन्धन परिवर्तन पक्षधर भएको भन्दै मुलुकमा रहेका दुई गठबन्धनमध्ये कुन रोज्ने भन्ने निर्णय जनताले वैशाख 30 गर्नुपर्ने बताउनुभयो। अहिले देशमा दुईटा गठबन्धन छ, अब यो रोज्नु पर्नेछ कुन गठबन्धनको पक्षमा लाग्ने। एउटा प्रगतिशील गठबन्धन छ, एउटा वाम लोकतान्त्रिक गठबन्धन छ, र अर्को भनेको प्रतिगामी दक्षिणपन्थी गठबन्धन छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र जोगाउनकै लागि राष्ट्रिय जनमोर्चा गठबन्धनमा सामेल भएको भन्दै गठबन्धनका उम्मेद्वारहरूलाई जनमोर्चाले इमान्दारितापूर्वक सहयोग गर्ने बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनभन्दा प्रतिगमन बलियो भएकाले सहज रहनुपर्ने जिकिर समेत गर्नुभयो। क्यामेरामा साजन थापा र प्रदीमान सिंहका साथ विकास पौडेलको रिपोर्ट।